मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। नेपाली सेनाले अब क्षेत्रीय अस्पताल बनाउने योजना अघि सारेको छ। सैनिक कल्याणकारी कोषले पोखरा र इटहरीमा क्षेत्रीय अस्पताल बनाउने योजना अघि सारेको हो। साथै शङ्खमूलमा सामुदायिक चिकित्सा केन्द्र बनाउने उसले बताएको छ। यहाँ सैनिक परिवारसँगै सर्वसाधारण ज्येष्ठ नागरिकको निशुल्क उपचार गरिने सेनाले जनाएको छ। त्रिचन्द्र मिलिटरी अस्पतालमा आवश्यकता अनुसार अस्पतालले प्रयोग गर्ने र बाँकी क्षेत्र व्यवसायिक प्रयोजनका लागि दिइने पनि उसले बताएको छ। सेनाले सेवानिवृत्त 80 वर्ष उमेर पुगेका पुरुष 70 वर्ष नागेका एकल महिलालाई दिइदै आएको 1000 पारिवारिक निवृत्ति भरणलाई बढाएर 2000 पुर्याएको कल्याणकारी कोषले जनाएको छ।